यो चाहिँ जया शपिङ सेन्टर साथीहरू ठुलै छ है अनि यो मार्केट भित्र चाहिँ हामी गइँदै छ अहिले यताबाट यो र अहिले टक्कै टाइम छ भनेको 2 बजे रहेछ गर्मी छ है साथीहरू यतातिर यस्तो छ र आज चाहिँ हामी यहाँभित्र चाहिँ किनमेल त हुन्छ कि हुँदैन घुम्नु चाहिँ घुमिन्छ ग्राउन्ड फ्लोरदेखि लिएर 5 फ्लोरसम्म त्यही साथीहरू हेर्दै गर्नु होला जया सपिङ सेन्टर यहाँ चाहिँ धेरैवटा मार्केट छ साथीहरू त्यहाँभित्र जानलाई चाहिँ अगाडि जानुपर्छ अहिले चाहिँ हामी अब यो मार्केटको ढोकामा आइसकेको अवस्था साथीहरू यो मार्केटको चाहिँ हामी 4 फ्लोर 4-5 फ्लोरसम्म गइन्छ होला साथीहरू होइन त्यो मार्केट चाहिँ वरिपरि चाहिँ यता जाउँ है दाजु हामी त डाइरेक्ट जाने होला नि त माथि 4 फ्लोर अहिले 1 फ्लोरतिर हामी लाग्दैछौँ साथीहरू होइन अब हामी चाहिँ डाइरेक्ट सुई सुई 4 फ्लोरमा गइन्छ अनि त्यहाँबाट झरिन्छ साथीहरू 4 फ्लोर त्यहाँ चाहिँ डिआइवाई है मिस्टर डिआइवाई आज चाहिँ खाली रहेछ साथीहरू खालि भन्दा पनि अब दिउँसो हो नि त दिउँसो चाहिँ खासै मान्छेले पनि हुन्न रहेछ अब 1-2 यो घडी अहिले दाजुभाइ लिफ्टमा कोही छैन साथीले लिफ्टमा चाहिएको छ दाजुभाइ मात्रै छ अहिले हामी 2 फ्लोरमा आइसकेको 2 फ्लोर जानु पाएको छ साथीभाइ सुनसान एरिया सोफाहरू चाहिँ टन्ने राखेको रहेछ साथीहरू बेचबिखनको लागि अरे लिफ्ट त बन्द छ त सर ए पहिला राखे है ठ्याक्कै चल्यो त सर अहिले हामी 3 फ्लोर घुमघाम मात्रै होला हाम्रो आज यो जया सपिङ सेन्टरमा अब 1 फ्लोर गइन्छ मसाज गर्ने होइन दाजु मसाज चेयर मसाज पहिला रामदाले गरेको थियो नि चेयर मसाज त्यस्तो अहिले चाहिँ हामी अब 4 फ्लोर साथीहरू यही फ्लोरमा यसो हल्का घुमफिर हेरौँ अब साथीहरू 4 फ्लोरबाट कस्तो देखिन्छ तलतिर है डर लाग्दैछ है साथीहरू तल चाहिँ त्यो 4 फ्लोर साथीहरू जया सपिङ सेन्टरको 4 फ्लोर निकै तलै छ साथीहरू तल चाहिँ र हामी यहाँ जानुपर्ने चाहिँ अगाडि हो यता पर जानुपर्ने छ साइकलको फर्महरू चाहिँ यहाँ टन्ने रहेछ साथीहरू प्राइस 25-25-28-11 सबै है हाम्रो चाहिँ कुन चाहिँ हो कुन साइजको उयो रहेछ कति 14 रुपियाँ त पर्दो रहेछ हामी यता आउँदै तिमीले के किनेर दाजु क्याप टोपी छैन नि सर क्याप टोपीहरू त डट पेनहरू यहाँ कहाँनिर थियो टन्ने यो बत्तलहरू त हामीले अस्ति नै किनिसक्यो है अहिले त ठुलो ठुलो नि आएछ त सर बोकौँ एउटा तर तिमीले धर्कै बोक्छौ भने अर्को खाले बत्तल भाँडाकुँडाहरू रहेछ त चाहिँ कपडाको त कहाँनिर हो र चप्पल पसलमा आइयो दाजु चप्पल पसल सक्सहरू सक्स लाने होइन दाजु लानु मेरो त अस्तिकै छ फाट्ने फाट्दैन अब त्यसले 1 महिना टिकिहाल्छ नि भइहाल्छ महिनामा 1 जोडी पनि फाट्दैन मेरो त तर पालो पालो गर्दै लायो
म त उताबाट ल्याएको अर्को मार्केटबाट पहिला सबै सक्सहरूको चाहिँ बजार छ बजार चप्पल सक्स ल 250 टोपी यो चाहिँ भनेको आस्का आर्मी टोपी रहेछ अनि ओ दाजु हेर ठिक छ दाउ टोपी कति होला प्राइस चाहिँ कसरी लाने दा यिनीहरू चाहिँ हो नि सर छोटो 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 थुतुना भएको यो लामो छ नि त बुझेँ कालोबाट ड्युटीमा लाउने नाइट ड्युटीमा नाइट ड्युटीलाई सही टोपी यता छ सर ए रातो रहेछ टाउको चाहिँ यो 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 दाजु हेर त रातो त के गर्ने त रातो टोपी आउनु दिँदैन होला भिडियोमा यहाँ पनि चप्पलहरू त रहेछ फेरि साथीको कालो टोपी हेर्नु आएको रातो टोपी मन परिरहेको अवस्था 20 रुपियाँ सस्तो बढाएर नि त यता 9 रुपियाँवाला यी दाजु 9 टका यो त बच्चा गरेर नि सर अनि योभन्दा सस्तो त हुँदैन होला सर 9 टक्का सबभन्दा सस्तो 9 टक्का होला 9, 9, 10, 8 रुपियाँ 8 रुपियाँको रातो छ अब भएन त टोपी कि नै ए अस्तिकोमा जाउँला नि त अस्तिको मार्केटमा होइन टोपी साथीलाई मन परेन अब क्यान्सल गरियो यी न यो लैजाऊ दाजु यो पनि टोपी नै त हो तिनवटा ए आमा तिन बर्षहरूलाई यो त जाडोमा लाउने हो नि त सर ए यस्तो त मजा आउँछ जाम त सर यसो भने अब किनमेल भएन है यो मार्केटमा चाहिँ साथीले खोजेको भेटेन क्याप टोपी खोज्नु आएको खासमा चाहिँ क्याप टोपी भेटेन अब हामी वापस भइयौँ